नेपाल ए टोलीले मंगलबार खेलिएको दोस्रो एक दिवसीय क्रिकेट प्रतियोगितामा क्यानडा एघारले नेपाललाई दुई सय एकचालिस रनको लक्ष्य दिएको छ काठमाडौँ स्थित मोलपानी क्रिकेट मैदानमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको क्यानाडा एघारले उना पचास दशमलव पाँच ओभरमा अल आउट हुनु अघि दुई सय चालिस रन बनायो अहिले नेपाल लक्ष्य पछ्याइरहेको छ सुरुवातमै नेपालले पहिलो विकेट गुमाइसकेको छ भ्रमणकारी टोली क्यानाडा एघारलाई ओपनर ब्याट्सम्यानद्व एरोन जोनसन र श्रीमान्था विजय रत्नेले गतिलो सुरुवात दिलाएका थिए उनीहरूले चौसठी रनको साझेदारी गरे एरोन जोनसनले जोन्सनले श्री मान्था विजय रत्नेले एकचालिस रन बनाए चौथो नम्बरका ब्याट्सम्यान नवनीत धालीवालले टोलीको खातामा छियालिस रन थपे उनले जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै साठी बलमा एक छक्का र छ चौका, चौका हिर्काए छैठौं नम्बरमा क्रिज सम्हाल्न आएका श्रेयस मोभाले अर्धशतक बनाए उनले अडसठी रन मोभा ने बसी बल में पांच चौका हिर्काए ने बॉलर साहब आलमले तीन विकेट लिए उनले दस ओभरमा एक मेडन राख्दै अडतिस रन खर्चिए मल्ल र रासिद खानले पनि दुई, दुई दुई विकेट हात पारे सागर ढकाल र वसिर अहमदले पनि एक एक विकेट लिए नेपालको ए टोलीले क्यानडा एघारसँग तीनवटा अनौपचारिक एक दिवसीय खेलको श्रृङ्खला खेल्दैछ श्रृङ्खलाको पहिलो खेलमा क्यानडा एघार चार विकेटले विजयी भएको थियो तेस्रो एक दिवसीय खेल बिहिबार खेलिनेछ